र फेरि पनि स्वागत छ यहाँलाई मेरो च्यानलमा। आज चाहिँ म यहाँलाई एक्सिस ब्यान्डको तिमी फेरि आउन भन्ने गानाको केही अंश देखाउन गइरहेको छु है। सो हामी चाहिँ यसको पुरै पार्ट हेर्दैनौँ आज होइन, यसको सेगमेन्ट अनुसार गर्छौँ किनभने यो अलि लामो छ, प्लस यसको सोलो सेक्सनहरू पनि 3टा छ है। सो यसलाई चाहिँ बिस्तारै गर्छौँ हामी। अब यसको सानो एउटा कुरा जोडिहाल्छु। अब यो गीत चाहिँ अर्ली 2000मा भनौँ न एकदमै हिट थियो क्या हैन। अनि हामी चाहिँ अब स्कुल पढ्थ्यौँ हैन, त्यो बेलामा चाहिँ अब यो के अरे देउसी भैली आउने बित्तिकै हामी चाहिँ यो गीत चाहिँ अब एकदम फेमस थियो हैन। गुटुङ टुङ उठाएर प्र्याक्टिस गरिहाल्ने हो। यो भयो, त्यसपछि यो यस्तो यस्तो चिजहरू है। सो एनिवेज एउटा मात्रै जोडिदिएको मैले हैन। त्यो बेला अब निकै नै हिट थियो यो गीत है। सो धेरै पछि यो गीत सम्झाइदिनु भएकोमा धेरै धेरै धन्यवाद हाम्रो साथीहरूलाई हैन। र सुरु गरौँ। अब यसको कर्ड्सको कुरा गर्ने हो भने चाहिँ एकदम सजिलो छ है, रिपिटेटिभ। र कर्ड चाहिँ यही हो, सी, ए माइनर, एफ, जी हैन। अब यही कर्डमै खेल्ने हो है। अब त्यो एउटा एरा फेरि सी, ए माइनर, एफ, जीको लागि एकदमै चलेको एरा हो है, अर्ली 2000 चाहिँ फेरि। र एनिवेज यसको अब स्ट्रमिङ पनि म सरल बताइदिइहाल्छु, त्यसपछि हामी सोलोमा छिर्छौँ है। अगाडिको फर्स्ट सोलोमा जान्छौँ। सो स्ट्रमिङ चाहिँ यहाँलाई देखाइदिइहाल्छु। स्ट्रमिङ पनि इजी छ, यसरी डाउन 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 अप अप डाउन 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 अप। अब यसको सँगसँगै काउन्ट गर्न एकदम जरुरी छ यहाँहरूले। 1 2 3 4 1 2 3 4 हैन। कस्तो भयो त फेरि हेर्नु स्लोमा, डाउन 1 मा डाउन, 2 मा चाहिँ डाउन डाउन अप, 3 मा अगाडिको 3 साइलेन्ट भएर अप डाउन डाउन, 4 मा चाहिँ डाउन है। फेरि डाउन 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 अप अप डाउन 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 अप अप डाउन डाउन। त राम्रो छैन, भोत्रो छ है एकदम। एकचोटि तै पनि ट्राई गरौँ है। पर्खेर बसिरहेको चिया पसलमा, कस्तो छ एकचोटि फेरि हेर्नु है त। यही हो है, डाउन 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 अप अप डाउन डाउन। अहिले अब सिकिरहनु भएको छ, भर्खर भर्खर गिटार समाइरहनु भएको छ भने चाहिँ यो बेसिक चिजहरू, रिदम स्ट्रमिङको बेसिक प्याटर्न्सहरूलाई चाहिँ तपाईँले स्ट्रिक्टली नै फलो गर्दा राम्रो हुन्छ होइन। अब त्यसपछि चाहिँ तपाईँले यही रिदमलाई धेरै तरिकाबाट पनि बजाउन सकिन्छ होइन। अब त्यो पछि इम्प्रोभाइज गरौँला तपाईँहरूले, तर बेसिक चाहिँ यो सरी यो चाहिँ तपाईँले फलो गर्दा राम्रो हुन्छ है, पछिसम्मलाई हेल्प हुन्छ। सो एकचोटि फेरि स्लोमा, डाउन डाउन अप अप डाउन डाउन। काउन्ट चाहिँ 1 2 3 4 हेर्नुहोस् है, 1 2 3 4 1 2 3 4। यो भयो यसको स्ट्रमिङ है, सिम्पलै छ। अब यसको गीतमा चेन्जेसहरू के छ त, यही हो, पर्खेर बसिरहेको चिया पसलमा, रिपिट भयो, तिमी फेरि आउन आउन फेरि आउन। यो भन्दाखेरि चाहिँ सी र ए माइनर मात्रै, तिमी फेरि आउन अब यो यसको कर्ड्सहरू भयो है गाइस। अब यसको सोलो हेरौँ है त। अब कति चिजहरू त बिर्सी पनि सक्यो, अब यत्रो वर्ष भइसक्यो होइन यो नउठाएको। सो तै पनि एकचोटि ट्राई गरौँ ल।
यस्तो यस्तो खालको छ सोलो चाहिँ है। लास्टमा अलिकति भयो है, म तपाईँहरूलाई बिस्तारै गर्दै देखाइहाल्छु है, सबै मिलाएर देखाउँछु। अब यसको स्टार्टिङ चाहिँ तपाईँको छ यति हेरौँ पहिला। अब यसको लागि चाहिँ स्लाइड गर्नुपर्छ तपाईँले 12 to 13 फ्रेट सेकेन्ड स्ट्रिङमा यसरी, अथवा यो 11 बाट स्लाइड लिनु भयो भने हुन्छ यसरी। त्यसपछि 12 फ्रेट फर्स्ट स्ट्रिङकै 15 फ्रेट यसरी यो भयो। त्यसपछि यो चाहिँ तपाईँको 13 फ्रेट फर्स्ट स्ट्रिङ, 13 12 13 12 यो दुईचोटि छ यसरी, दुईचोटि पछि सेकेन्ड स्ट्रिङमा जाने 15 फ्रेटमा, त्यसपछि 14 फ्रेटमा है। फेरि हेर्नुहोस् यो भयो। अब यसपछि यही 13 बाटै सुरु गर्ने सेकेन्ड स्ट्रिङको 13 15 13 13 15 13 अनि 15 लाई बेन्ड गर्ने, पुरै फुल बेन्ड होइन, थोरै सेमी यसरी। यो 15 मा बेन्ड गर्ने थोरै, त्यसपछि यो बेन्ड गर्दा गर्दै यो हामी 12 फ्रेटमा जाने फर्स्ट स्ट्रिङ, दुईचोटि यसरी दुईचोटि स्ट्राइक गर्ने, अनि 13 12 त्यसपछि 15 13 अनि 15, त्यहाँबाट 15 13 थर्ड स्ट्रिङको 14 यति भयो। अब यसपछि चाहिँ तपाईँको थोरै यो थर्ड स्ट्रिङ 12 फ्रेटबाट सानो रहन्छ, यो चाहिँ तपाईँको थर्ड स्ट्रिङ 12 फ्रेट, थर्ड स्ट्रिङ 14, सेकेन्ड स्ट्रिङ 12, सेकेन्ड स्ट्रिङ 13, सेकेन्ड स्ट्रिङ 15, फर्स्ट स्ट्रिङ 12, फर्स्ट स्ट्रिङ 13, फर्स्ट स्ट्रिङ 15 त्यसपछि यो यसरी बजाउँछ। यो चाहिँ अलि फास्टै छ है यसरी यो। त्यसपछि अब खास बेन्ड हो, मैले चाहिँ यहाँ स्लाइड लिइरहेको छु है, तपाईँले इलेक्ट्रिक गिटारमा चाहिँ बेन्ड गर्न सक्नुहुन्छ यसरी 15 to 17, त्यहाँबाट ब्याक टु 15 यसरी लियो, त्यसपछि 13 फ्रेटमा फेरि हेर्नुहोस् यसपछि यस्तो खालको पिस छ। अब यसको चाहिँ यो स्टार्टिङ चाहिँ तपाईँको 12 फ्रेट फर्स्ट स्ट्रिङबाट छ, 12 13 12 15 12 12 13 12 15 12 13 12 फेरि 12 है। हेर्नुहोस् फेरि यो भयो है। फेरि 12 मै
फेरि 15 बाट बेन्ड गर्ने, हाफ बेन्ड। यो बेन्ड गर्दाखेरि चाहिँ यसरी बेन्ड गर्यो, फेरि तल आयो 15 मै, अनि 13 फ्रेट फेरि 15 मा, त्यसपछि ब्याक टु 13 फ्रेट। यो पनि भयो है। अब यसपछि चाहिँ फेरि एउटा सानो रन छ जुन चाहिँ स्टार्ट छ तपाईँको 5th स्ट्रिङको 10 फ्रेटबाट क्रोमेटिक लिएर, यसरी 10, 11, 12, त्यसपछि त्यसकै मुनि ठ्याक्कै 4th स्ट्रिङमा 10, 11, 12, त्यसको मुनि 4th स्ट्रिङमा 10, 11, 12, त्यसपछि स्लाइड 4th स्ट्रिङमा 12 to 14 है। यो 12 to 14 4th स्ट्रिङमा स्लाइड गरिसकेपछि 12 फ्रेटको 3rd स्ट्रिङ, त्यसपछि 12 फ्रेट के अरे 3rd स्ट्रिङकै 14th फ्रेट, त्यसपछि 2nd स्ट्रिङ 12 फ्रेट, 13 फ्रेट 2nd स्ट्रिङकै, त्यसपछि फिनिसिङ नोट चाहिँ यो पार्टको चाहिँ 14 फ्रेट 3rd स्ट्रिङ। हेर्नुहोस् है यो पार्ट स्लोमा, one more time। यो भयो। अब यसपछि फेरि अघि जस्तै हाम्रो यो सुरुमाको जस्तै यहीँबाट यो 12 फ्रेटबाट रहन्छ, त्यस्तै खालको यसरी 12, 3rd स्ट्रिङको 12, 14, त्यहाँबाट 2nd स्ट्रिङको 12, 13, 14 सरी 15, त्यसपछि 1st स्ट्रिङ गर्ने 12, 13, 15। यो बजाउँदाखेरि चाहिँ यसरी फेरि 15 to 17 स्लाइड, यसरी 15 to 17 स्लाइड गरेर 15, है 15 to 17 स्लाइड, फेरि हेर्नुहोस्, अनि ब्याक टु 12 फ्रेट, यसरी 12 फ्रेट 1st स्ट्रिङमा, अनि त्यसपछि यो पार्ट छ अब यसलाई हेरौँ। यो चाहिँ सुरु छ तपाईँको 13 फ्रेट 1st स्ट्रिङबाट, 13, 12, 13, त्यसपछि अघि जस्तै बेन्ड गर्ने 15 फ्रेटमा 2nd स्ट्रिङ, बेन्ड गरेर 15 फ्रेटमै आउने, यसरी, त्यसपछि 13 फ्रेट, त्यहाँबाट 3rd स्ट्रिङको 14 फ्रेट, त्यहाँबाट फेरि 2nd स्ट्रिङ 13 फ्रेट, त्यहाँबाट 12 फ्रेट 2nd स्ट्रिङै। हेर्नुहोस् है फेरि बिस्तारै यो भयो। अब यसपछि फाइनल पार्ट चाहिँ यस्तो छ उल्टो क्रोमेटिकमा। अब यो चाहिँ कहाँबाट छ त 3rd स्ट्रिङको 14 फ्रेट 14, 13, 12, त्यसपछि 4th स्ट्रिङको पनि 14, 13, 12 गरेर फाइनल नोट चाहिँ यसको एन्ड चाहिँ 10th फ्रेट अन द 4th स्ट्रिङ है 4th स्ट्रिङ। सो फेरि एकचोटि हेरौँ, 13, 14, 13, 12 3rd स्ट्रिङमा, त्यसपछि 4th स्ट्रिङ गर्ने 14, 13, 12, त्यसपछि 10 फ्रेट 4th स्ट्रिङ। ल अब एकचोटि फेरि सुरुदेखि म यहाँहरूलाई बिस्तारै बजाएर देखाउँछु ल।
ओके गाइज, ल यति नै भयो है। अब यसको बाँकी सेक्सनहरू चाहिँ अब रिदम त त्यही नै भइहाल्यो होइन, सबैमा CMNFG त्यही नै स्ट्रमिङ रिदमहरू चलाएको छ। अब यसको सोलो बाँकी भयो है, दुईवटा सोलो चाहिँ हामी यसको नेक्स्ट पार्टमा हेर्नेछौँ है। आजलाई यति नै गरौँ होइन, यति नै गरौँ। र जानुभन्दा अगाडि चाहिँ यदि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छ भने प्लिज सब्सक्राइब गरिदिनु होला है, त्यो चाहिँ भन्न चाहन्छु। र साँच्चीकै यदि यहाँलाई अब सिक्ने इच्छा छ भने चाहिँ प्लिज भिडियोलाई चाहिँ कमसेकम पुरा हेर्ने प्रयास गरिदिनुहोस् है, अन्तिमसम्म हेर्ने प्रयास गरिदिनु होला होइन। नत्र भने अब हामीले अब यत्रो मेहनत गरेर बनेर हुन्छ होइन, त्यो भनेको चिजहरू नै छुट्यो भने तपाईँहरूलाई पनि खासै बेनिफिसियल हुँदैन त्यो कुराले। सो ट्राई गर्नु होला सकेसक्दो है, लास्टसम्म हेर्ने ट्राई गरिदिनु होला। यदि भन्दै आजलाई बिदा हुन्छ गाइस, सी यू नेक्स्ट पार्ट।